नमस्ते, जय शम्भू। म राज सटवाल। म चाहिँ हिन्दू टाइगर ग्रुपको अध्यक्ष हुँ र जुन आज मलाई देश, धर्म, संस्कृति, संस्कार र सबैभन्दा मलाई आफ्नो दुःख लागेको घडी चाहिँ यो छ कि आज नेपाल भन्ने देश, नेपाल आमा रोइरहनु भएको छ हैन। किन रुनुभयो, कसरी रुनुभयो र कसले रोइरहेको छ भन्ने कुराहरूकै विषयमा म चर्चा गर्न चाहन्छु। आज भन्दा तपाईँको लगभग 13 वर्ष अगाडिको राजनीतिक माहौलले नै आज नेपाल आमा रोइरहनु पर्ने अवस्था भएको छ। किन भन्दा आज तपाईँको आम जनताले देखेका छन् 601 राजाहरू। त्योभन्दा पहिला एउटै राजा हुन्थे। न धर्म संस्कृति सङ्कटमा पर्थ्यो, न राष्ट्र सङ्कटमा पर्थ्यो, न जनता सङ्कटमा परेका थिए। सबैलाई मिलाएर राखिरहेको अवस्था थियो भने आज केही होला भनेर 601 लाई राजा बनाइयो। आज धर्म पनि सङ्कटमा परेको छ, राष्ट्र पनि सङ्कटमा परेको छ र आम जनतालाई पनि सङ्कटमा पारिराखेको छन्। र यसको अब विकल्प के छ भन्दाखेरि अब जनताले नै बुझ्नुपर्ने अवस्था छ। यो विकल्प भनेको सिर्फ एउटै बाटो छ, त्यसको लागि भनेको राजा हो। धेरैले भन्छन् राजा सामन्ती हो, यस्तो हो उस्तो भनेर भन्छन्। सामन्ती आखिर को रहेछ भन्ने कुराहरू आज दुधको दुध पानीको पानी यो 13 वर्षको गणतन्त्र सरकारको पालामा जनताले बुझिसकेका छन्। सामन्ती को रहेछ र राष्ट्रवादी को रहेछ भन्ने कुराहरू जनतामाझ छर्लङ्ग बनाएका छन्। यही अब सामन्तीकै विषयमा म कुरा गर्दाखेरि हिजो राजालाई चाहिँ सामन्तीको बिल्ला लगाउनेहरूले यिनले यी चोखा रहेछन् त। एउटा कुरा के छ भन्दाखेरि जुन राजालाई 1 वर्षभरिको खर्च, हरेक खर्च कार्यक्रम गर्नको लागि खर्चको लागि 47 करोड रुपियाँ लाग्ने रहेछ भने आज राष्ट्रपति एउटाको मात्रै खर्च भनेको 87 करोड लाग्ने रहेछ। अब हामीले यति कुरामा विचार गरौँ, सामन्ती को रहेछ त? एउटा राष्ट्रपति एउटालाई 87 करोड लाग्ने भनेपछि 601 लाई त्यसमा छुट्टै पाटो छ, तिनलाई चाहिँ कति लाग्ला त? आज हामीले चाहिँ कागले कान लग्यो भन्दै कागको पछि दौडिरहेका छौँ हामी जनताहरू। यो होइन कि वास्तविकता के रहेछ भन्ने कुरा बुझ्नु पर्यो। राजाले सामन्ती गरिरहेका छन् या 601 छोटे राजाहरूले चाहिँ सामन्ती गरिरहेका छन् भन्ने कुरा आम जनताले बुझ्नुपर्ने बेला आएको छ। र आज राजा भएको खण्डमा राजा थिए भने आज हाम्रो देशमा एमसिसी जस्तो पनि आउँदैन थियो होला, एमसिसी ल्याउने कुरा पनि हुँदैन थियो होला, र कल कारखाना उद्योग धन्दाहरू पनि कुनै पनि मासिया पनि थिएन। र आज न कल कारखाना छ, न उद्योग धन्दा छ, न खेती किसान योग्य जमिनै कहाँ छ। र अहिले त यो जुन कोरोनाको महामारीको कारणले गर्दाखेरि तपाईँको प्रवास जति पनि विदेशमा गएका, कमाउनको लागि भनेर गएका आम नेपालीहरू सबै स्वदेश फर्किने पनि भइसकेका छन् कोरोनाको महामारीको कारण। अब न्युजहरूमा सुनिरहेको छु 20 लाख जनताहरू चाहिँ नेपाल फर्किँदैछन् भन्ने कुराहरू छ। यिनलाई रोजगार दिने भन्छन्। भएका कल कारखाना उद्योग धन्दाहरू जति सबै बेचेर खाइसके। अब उद्योग धन्दा अब यिनीहरूलाई रोजगार सरकारले कहाँबाट दिन्छ त? अब खेतीयोग्य जमिन भने जति खेतीयोग्य जमिनहरूलाई प्लटिङ गरेर सिधाइसकेको छ हैन। अब यिनले जनतालाई के दिन्छ? अब यो गणतन्त्रको सरकारले दिने केही पनि छैन जनतालाई। जनतालाई यही दिइरहेको छ, भोकमरी, गरिबीपन र जनतालाई उल्लु बनाउने कार्य मात्रै दिइरहेको छ। यो सम्पूर्णले देखेकै कुरा हुन्, भोगेकै कुरा हुन्। र अब यो मात्रै होइन कि यस्तै गणतन्त्रको पछाडि नै लागेर हामी हिँड्छौँ कि गणतन्त्र सरकारकै झन्डा बोकेर गणतन्त्रकै झन्डा बोकेर हामी हिँड्छौँ भने भोलि नेपाल पनि रहँदैन, नेपाली पनि रहँदैन र यसमा भोलि अङ्ग्रेजले हमला गर्नेवालामा छ। आज चाहिँ एउटा बाहना बनाएर एमसिसी भन्ने बाहना एउटा बनाएर चाहिँ त्यहाँबाट आउनलाई डोनेसन यति आउँदैछ उति आउँदैछ र अर्काको चाहिँ गुलाम गर्ने जुन यो नेताहरूले भोलि एमसिसी ल्याए पनि जनतालाई सुख शान्ति दिने होइन, जनतालाई यसमा चाहिँ दास बनाएर राख्ने बाहेक यसको विकल्प अरू केही पनि छैन। र सबै जनताहरूले यतिखेर बुझौँ र के राष्ट्र निर्माता जुन राजा हुन् उहाँलाई हामीले राजगद्दीमा राख्ने सोच विचार बनाएर सब जनताहरू चाहिँ सडकमा उत्रिनु पर्ने बेला आएको छ। यो होइन अब पनि हामी यी झोलेहरूकै पछि लागेका छौँ र एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा दुनियाँ थरी भन्दै हिँड्छौँ भने
भोलि हामी यो नेपालमा बसेर हामी नेपाली भएको एउटा अस्तित्व रहँदैन यसमा। यो सबैले बुझ्नुपर्ने आवश्यकता छ किन भन्दाखेरि राजा भनेका के रहेछन् भन्ने कुराहरू आज 13 वर्षको अन्तरालमा सबैले बुझिसकेका छन् र स्वयं म आफैले पनि बुझेको छु। राजा भनेको घरका बाउ हुँदो रहेछन्। बाउलाई यो हुँदो रहेछ कि आफ्नो छोराछोरी फ्यामिलीहरूले के खान्छन्, कस्तो खान्छन्, कस्तो के गरेछन् भन्नेहरू उहाँलाई चिन्ता हुन्छ भने यी अहिलेका जुन नेताहरू भनौँदा यिनलाई चिन्ता सोक्न सुर्ता भोग्न भकारीका भन्छन्, एउटा उखान जस्तो गर्छन्। सेम त्यही नै भइरहेको छ। यिनीहरूलाई आफ्नो दुनो सोचाउने अरू जेसीको मतलब छैन। यिनलाई लकडाउन लगायो 13 महिना, आज लगभग तपाईँको 3 महिना नागिसक्यो लकडाउन लगाएको छ। जनताहरूले के खान्छन्, कस्तो भएको छ, के भएको छ भन्ने कुरा यिनलाई यिनको सोच विचार केही पनि भइरहेको छैन। र कोरोनाको कारण भन्दा पनि आज चाहिँ तपाईँको भोकमरीको कारणले चाहिँ मान्छेले भोकाले मर्ने तडपी मर्नुभन्दा पनि सुसाइड गरेर मर्ने दिनमा चाहिँ तपाईँको 15-16 जनाको सङ्ख्या बढिरहेको छ। कोरोनाले दिनमा 1 जना मान्छे मरेको छैन भने सुसाइड गरेर मर्नेको सङ्ख्या आज दिन प्रतिदिन बढिरहेको छ। सरकार भनेको कहाँ छ त? यदि राजा थिए, राजाले राजगद्दीमा बस्नु भएको थियो र जनताको लागि राजा हुन्थ्यो भने आज यो दुर्दशा हामीले भोग्नु पर्दैन थियो र भोग्नेवालामा पनि थिएनन्। किनकि राजा भनेका आफ्नो अभिभावक हुन्। उहाँले जे जसरी भए पनि जनतालाई मर्न र यो रोगबाट ग्रसित हुनबाट बचाउनु हुन्थ्यो नै, यही हो सत्यता। र त्यही भएर म फेरि पनि भन्न चाहन्छु, राजा नै नेपालको लागि, देशको लागि, धर्मको लागि, धर्म संस्कृति संस्कारको लागि राजा भनेको राजा हुन्छन्। राजा भए नै नेपाल रहन्छ, नेपाल नेपाली रहन्छौँ, नभएदेखि हाम्रो धर्म संस्कृति संस्कार केही पनि रहँदैन। यो चाहिँ अब तपाईँको यस्तै भयो भने केही महिना भित्रमा तपाईँको यो सोमालिया जस्तो चाहिँ हुन पुग्दैछ नेपाल। यो कुराहरूलाई चाहिँ सबै जनताहरूले मनन गर्नुपर्ने बेला आएको छ। मनन गर्नै पर्छ। आज मैले राजाको विषयमै कुरा गरिरहेको छु, राजाकै चर्चा गरिरहेको छु, तर कति पहिला लाग्दो हो राजा निकट भन्ने होला, तर यो होइन। हिजो म राजा विरुद्धमा पनि मैले आवाज उठाएको थिएँ र उत्रेको थिएँ। तर किनकि गणतन्त्र चाहिन्छ हो, आम जनतालाई यस्तो यस्तो खालको चाहिँ आमूल परिवर्तन ल्याउनुपर्छ भन्ने कुराहरू पनि गरेका पनि थियौँ। आखिर के रहेछ भन्दा हामीले सही कदम चालेका रहेनछौँ। हिजो माओवादी कालमा 10 वर्ष चाहिँ तपाईँको जङ्गल बसेर युद्ध गरे, कयौँ मान्छे मरे, कयौँ के भयो, आमूल परिवर्तन गर्छु भन्थे। परिवर्तन यही हुँदो रहेछ। अहिले देखिसक्यौँ। धर्म संस्कृति संस्कार र आफ्नो देश बेचेर खानको लागि चाहिँ हामीले यी नेताहरूको पछि लागेर र यिनलाई चाहिँ हामीले भोट हालेर सिंहदरबार छिराएको कारण के रहेछ भन्दाखेरि आफ्नो देश बेचेर खायो भनेर हामीले पठाएका रहेछौँ। जनताको सेवाको लागि पठाएको होइन रहेछौँ हामीले यो नेताहरूलाई। हेर्नुहोस्, यो अवस्थामा एउटा राष्ट्रको लागि, जनताको लागि सोच्ने नेता थिए भने आज जनताहरू भोकभोकै सडकमा मरिरहेको हेर्न चाहँदैन थियो होलान्। पक्कै पनि केही न केही उद्धार गर्थे होलान्, यिनको विरुद्धमा आवाज उठाउँथे होलान्, केही मात्रामा सहयोग गर्थे होलान्। र यो अवस्थामा MCC पारित गर्छु भनेर यिनले भन्ने थिएनन् होला। आज के छ भन्दाखेरि सबै जनताहरू चाहिँ अनपढ छन्, गबर छन् भन्ने यिनको बुझाइ भइरहेको छ। अब जनता भनेको अनपढ गबर छैनन्। हिजोको जे थिए यिनको लैलैमा लागेका थिए भने आज यिनको अघि पछि के छ भन्ने कुराहरू जनताहरूले पनि महसुस गरिसकेका छन्। यस्तै हो भने धेरै समय टिक्दैन। गणतन्त्र अब जाँदैछ खेरा। गणतन्त्र यसको टुङ्गामा पुग्दैन, यो तुहिएरै जान्छ। र हामी किन लागिरहेका छौँ? हामी युवाहरू लागिरहेका छौँ। गणतन्त्रलाई हामी तुहारै छाड्छौँ र यो छाती पनि त्यतिकै तुहारेको छैनौँ। छाती फुलाएर हिँड्छौँ। मातृभूमिको सेवा गर्नको लागि हामी मर्न र मार्नको लागि पछि हट्ने छैनौँ। आफ्नो देश र धर्म बचाउनको लागि अब म यहीँबाट आह्वान गर्छु आम नेपाली जनतालाई। यदि नेपाली तपाईँहरू सच्चा नेपाली जनता हो, तपाईँको हरेक अङ्गमा चाहिँ नेपालीको खुन बगिरहेको छ भने आफ्नो देश र धर्म बचाउनको लागि अबको विकल्प भनेको सडक बाहेक अरू केही पनि छैन। सब आम जनतालाई म यहीँबाट आह्वान पनि गर्न चाहन्छु। अब भनेको हामीले राष्ट्र संस्थालाई भित्राए नेपाल र नेपाली रहन्छौँ, नभए त्यसको अरू कुनै विकल्प छैन भन्ने नै मेरो भनाइ यही हो। अब हजुरहरूलाई फेरि अर्को प्रसङ्गपट्टि पनि एउटा अर्को जुन अहिलेको भइरहेको राजनीतिक घटना भनौँ, यथार्थ भनौँ, या जानबुझ गरिएको कुराहरूलाई विषयमा भन्छु। हामी नेपाली हौँ, विश्वले चिनेको छ। हाम्रो मातृभाषा के हो भन्ने कुरो विश्वलाई थाहा छ। भनेपछि हाम्रो देशको रक्षा गर्छु भनेर आउने सभासदहरूले पक्कै त हिन्दीमा चाहिँ भाषण गर्छन्। यिनलाई हामीले कसरी भन्ने नेपाली सभासद हो, यसले हाम्रो देश धर्म राष्ट्रको रक्षा गर्छ भन्ने यो
गणतन्त्रको सरकारलाई यहीबाट म खबरदारी यो गर्न चाहन्छु, यदि तपाईँले सक्नुहुन्छ नेपालीलाई चाहिँ सभासद बनाउनुहोस्, इन्डियाबाट किनेर ल्याएर सभासद यो नेपालमा चाहिँ चलाउन पाइँदैन। के नेपालमा चाहिँ सबै जनताहरू मरेका छन्? त्यो सरितागिरीभन्दा कमीका छन् नेपाली जनताहरू? कि इन्डियाबाट चाहिँ डोनेसन पाउँछु भनेर इन्डियनलाई चाहिँ ल्याएर तपाईँले यहाँ चाहिँ सभासद बनाउने? यो नेपालको संरक्षण गर्न ल्याउनु भयो या इन्डियाको? यदि हो सरितागिरी नेपाल इन्डियन चेली हो, नेपालमा आएर बिहा गरेर आएका छिन् भए तापनि उसले किन भन्दाखेरि नेपालीमा भाषण गर्न सक्नु पर्यो, होइन भने 3 पुस्ता नागरिकता हेरेर मात्रै सभासद दिनु पर्यो। यसरी यो पैसाको भरमा नेता र कार्यकर्ताहरू किन्ने कार्यलाई बन्द गर्नुपर्छ। अहिले चौतर्फी विरोध भइरहेको छ सरितागिरीको बारेमा, र विरोध मात्रै हो, विरोधले मात्रै सीमित नरहला। यसरी नै जुन अहिले आम जनताले उठाएको आवाजलाई सरकारले सुनेन भने भोलि ठुलो घटना घट्न सक्ने छ भन्ने पनि यो म यिनीहरूलाई सङ्केत गर्न चाहन्छु। यो इन्डियन होइन, यो चाइनिज होइन, नेपाली हो, वीर गोर्खाली जन्मेको भूमि हो। त्यो भएर नेपाली स्पष्ट बोल्न सिक्नु पर्यो नै भन्न चाहन्छु म अहिलेका यो जुन गणतन्त्रका सरकारहरूलाई। यसरी अन्तबाट ल्याएर यहाँ चाहिँ राजनीति गर्न पाउने कसैको पनि प्यावा होइन। यो नेपाल तपोभूमिको ठाउँ हो। त्यही भएर म भन्छु फेरि पनि, यहाँ आफ्नो वेशभूषा धर्म संस्कृति संस्कारलाई समेटेर अगाडि बढ्नुपर्छ। जुनसुकै नेता होस् चाहे कार्यकर्ता होस् जोसुकै होस्, आफ्नो भाषालाई बोलेर खाने यहाँ नेता हाम्रो लागि काम छैन। सरितागिरीलाई चाहिँ आजैबाट म भन्छु, यदि तपाईँ इन्डियन हो, इन्डियनकै हितमा बोल्नुहुन्छ भने भोलिको दिन तपाईँले नेपाल छाडेर तपाईँ आफ्नो भारतमा गएर बस्नुहोस्, भारतमा गएर राजनीति गर्नुहोस्। तपाईँलाई कुनै अधिकार छैन नेपालमा राजनीति गर्नको लागि। भन्नुहोस् तपाईँलाई किनेको छ भने कतिमा किनेको छ त्यो पनि भन्नुहोस्। हामी जनताबाट चन्दा उठाएर तपाईँलाई चाहिँ त्यो पैसा रिटर्न गरेर हामी तपाईँको भारतमा पठाउन सक्छौँ। यो मात्रै होइन, पहिला पनि विद्यादेवी भण्डारीलाई चाहिँ 18 करोडको गाडी चाहियो अरे भन्दाखेरि हामीले यही पशुपतिमा बसेर चाहिँ चन्दा सङ्कलन गरेका थियौँ। राष्ट्रपति विद्यादेवी भण्डारीलाई चाहिँ 18 करोडको गाडी किन्नको लागि, किन गरिब राष्ट्र हो नेपाल, त्यतिको चाहिँ 18 करोडको गाडी किन्न सक्ने क्षमता नभएको कारणले गर्दाखेरि आम जनतासँग चाहिँ हामीले रुपियाँ उठाएर भए पनि हामीले चाहिँ विद्यादेवी भण्डारीलाई सहयोग गर्ने भनेर चाहिँ हामीले गरेका पनि थियौँ। र अहिले पनि सरितागिरी यदि तपाईँलाई किनेको हो भने कतिमा किन्ने बिक्री भएर आउनु भएको छ भन्नुहोस्। हामी चन्दा उठाएर भए पनि तपाईँको पैसा चुक्ता गरिदिनेछौँ। तपाईँको राजनीतिक तपाईँको भारतमा गएर गर्नुहोस्, नेपालमा गर्न तपाईँलाई बन्देज लगाइन्छ। हस् त, नमस्ते।